नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशी नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहको निर्वाचन तालिका नै सार्वजनिक भइसकेपछि शीर्ष नेताहरू चुनावी गतिविधिमा सक्रिय। ठूला दलहरू अगुवा कार्यकर्ता प्रशिक्षणका लागि देश दौडामा। शीर्ष नेताहरूको चुनाव लक्षित असभ्य भाषण सुरु। वृद्ध भत्ताका लागि सूर्यमा भोट हाल्न देउवामाथि ओलीको व्यङ्ग्य। एमालेलाई शून्य भोट लिन खनालको आग्रह। गर्मी बढेसँगै र्याफ्टिङका लागि भोटे कोशीमा आन्तरिक पर्यटकको घुइँचो। कोरोना प्रभाव हटेर पर्यटक बढेसँगै व्यवसायी पनि खुसी। रुस युक्रेन बीचको युद्धमा 816 सर्वसाधारणको मृत्यु। युद्ध लम्बिएपछि रुसलाई सैन्य अस्त्रको अभाव। शान्ति वार्ता गर्न युक्रेनी राष्ट्रपतिको आह्वान। र अस्ट्रेलिया आइसिसी एकदिवसीय महिला विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश। पराजित भारत 5 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन वैशाख 30मै हुने भएपछि सहर बजारदेखि गाउँ टोलसम्म चुनावी सरगर्मी चढेको छ। राजनीतिक दलहरू चुनाव केन्द्रित गतिविधिमा होमिएका छन्। सबै दलहरू पार्टी प्रशिक्षण र रणनीति बनाइरहेका छन्। तर दलहरूका नीति चाहिँ कार्यकर्ता भड्काउने र उक्साउनेतर्फ केन्द्रित देखिएको छ। एक रिपोर्ट। आफै नमरी स्वर्ग देखिँदैन भन्ने पक्षमा छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। भर्थेक विश्वास गरेको सत्ता गठबन्धन तालमेल सहित चुनावमा जाने सम्भावना लगभग सकिएपछि अब आफै एक्लै चुनावमा जाने र जितेर आउने गरी पार्टीमा प्रशिक्षण चलाइरहेका छन्। उनी कार्यकर्ता बीचमा भनिरहेका छन्, निर्वाचन जनयुद्धकै ब्याटल हो, आक्रामक तरिकाले लाग्नुहोस्, जसरी पनि जित्नै पर्छ। आजभोलि उनको प्रशिक्षण पार्टीको नीति कसरी बलियो बनाउने भन्दा कसलाई रोक्ने र कसलाई ठोक्ने अनि कसरी माथि पुग्ने भन्नेमा केन्द्रित छ। 2 महिनामा निर्वाचन जितेर देखाउने संकल्प गर्यौं। हामीले हिजो एउटा निश्चित अभियान चलाएपछि 1 महिनाभित्र कायापलट हुने खालका कारबाहीहरू हामी गर्थ्यौं। पुरै युद्ध स्तरमा काम गर्ने संकल्प गरौं। हामी माओवादीहरूले यो संविधानको रक्षा मात्रै होइन, समाजवादको आधार निर्माण गर्न सक्छौं। थाहै नपाइकन त्यही सिंह र भेडाको कथा जस्तो भेडासँग हिँड्दा हिँड्दा हामी पनि भ्या भ्या गर्ने जस्तो भएको छ। हुँ त हामी सिंह गर्जिनु पर्ने हो माओवादी त, तर 10-15सँग भेडाहरूसँग हिँड्दा हिँड्दा भ्या भ्या गर्न थालियो। त्यसकारण एकचोटि फेरि हामी सिंह जस्तै गर्जिन जरुरी छ। चुनावी मैदानलाई युद्ध मैदान नै बनाउन खोजिरहेका प्रचण्ड एक्ला पात्र होइनन्। उनका कट्टर प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि यसरी नै गतिविधि चलाइरहेका छन्। दैनिक 2-4 वटा चुनाव लक्षित सभामा कार्यकर्तालाई प्रशिक्षण दिने ओलीले माओवादी, कांग्रेस र नेकपा एकीकृत समाजवादीलाई तारो बनाइरहेका छन्। कसरी विपक्षलाई पछाड्दै आफू पहिलो हुने ओली अनेक तरिका अपनाइरहेका छन्। माओवादी र समाजवादीलाई टेर पुच्छर समेत नगरेका ओलीले कांग्रेसलाई 13 सिटमा झार्ने चुनौती दिइरहेका छन्। स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न सकिँदैन। यो मोर्चाले कुनै ठुलो परिणाम ल्याउनेवाला छैन। परारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, काङ्ग्रेसलाई 13मा झार्दिनुपर्छ। अहिले लाग्नुहोस् न बुढाबुढी ज्येष्ठ नागरिकहरूले 60 भन्दा माथिका मान्छेले काङ्ग्रेसलाई भोट हाल्दैनन्। भत्ता खाने बेला भइसकेका हुन्छ या भत्ता लिइराखेका हुन्छ। भत्ता लिइराखेकाले पनि हाल्दैन, भत्ता पाउने बेलाको पनि हाल्दैन। किन हाल्ने काङ्ग्रेसलाई भोट? शक्तिका हिसाबले कांग्रेस नै एमालेको पहिलो प्रतिद्वन्दी हो। मुख्य प्रतिस्पर्धा कांग्रेससँगै हुने भएपछि एमाले अध्यक्ष ओलीले कांग्रेसलाई नै कमजोर पार्न लागि परेका मात्रै छैनन्। कटाक्ष गर्दै प्रधानमन्त्री देउबालाई वृद्ध भत्ता लिन र लौरो टेकेर सूर्यमा भोट हाल्न जान सुझाव दिइरहेका छन्। तर उनलाई आफ्नै पुराना सहपाठीले पत्याएका छैनन्। एमालेबाटै विभाजित भएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपालले शनिबार गोर्खामा नेकपा एमाले नरहेको भन्दै बिमाले सिमाले भन्न आग्रह गरे। सूर्यमा गरन लागिसकेको बताएका नेपालले अब कलमले कमाल देखाउने दाबी गरे।
वृद्ध भत्तामा समेत ओली नेपालको जुहारी चलेको छ। एमाले सरकारले ल्याएको वृद्ध भत्ता लिन ओलीले देउबालाई कटाक्ष गरेका बेला नेपालले वृद्ध भत्ता ल्याउने पात्रका रूपमा आफूलाई स्याबास भन्न आग्रह गरेका छन्। मुख्यत उनको पार्टीको दाउ एमालेलाई जतिसक्दो धक्का प्रहार गर्नेमा केन्द्रित छ। कांग्रेसलाई 13 सिटमा झार्ने ओलीको चुनौती जस्तै एमालेको बाकसमा 0 मत बनाउने एकीकृत समाजवादीका नेताहरूको जिकिर छ। अब सजाय दिने बेला आएको छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ। 0 मत, तब मात्रै वास्तवमा चाहिँ नि नेपाली जनताले सही ढङ्गले संविधानको रक्षा गरेको ठहरिन्छ। कम्युनिस्टहरू नै एकअर्का विरुद्ध भण्डाफोर गर्दै चुनावमा होमिएका बेला कांग्रेस घर घर पुगिरहेको छ। त्यहाँ पनि आफ्ना पार्टीको नीति र विचारभन्दा कम्युनिस्टको भण्डाफोर गर्दै चुनाव जित्ने तरिका अपनाइएको छ। संसदबाट एमसीसी अनुमोदन गराउन मुख्य भूमिका खेलेको कांग्रेसले एमसीसीको विरोधाभास चिर्ने मुख्य नीति प्राथमिकतामा राखेको छ र वडा वडामा प्रशिक्षण चलाइरहेको छ। मूलत कार्यकर्तालाई नीति विचार सिद्धान्त सिकाउने भन्दा भट्काउने र उक्साउने अनि चुनावमा जाने तयारी राजनैतिक दलहरूले गरिरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। आफै नमरी राजनीतिक सतहमा पेचिलो कुनै एजेन्डाहरू देखिएका छैनन्। त्यसो त शीर्ष दल र नेताहरू स्थानीय तहको निर्वाचनको मुडमा पार्टीका कार्यक्रमहरूमा सहभागी भइरहेका छन्। आगामी वैशाख 30 गतेका लागि तोकिएको निर्वाचनको कार्यतालिका समेत सार्वजनिक भएपछि देश स्थानीय तहको निर्वाचनमा होमिएको आभास मिलेको छ। एक रिपोर्ट। सरकारले गत माघ 24 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको थियो। यसपटक देशभर एकैसाथ हुने गरी निर्वाचनको मिति तोकिएको छ। मिति तोकिँदा तोकिएकै समयमा निर्वाचन होला त भन्ने प्रश्न व्याप्त थियो। तत्कालीन समयमा दलहरू बीच देखिएको मतभिन्नता, संवैधानिक जटिलता र राजनैतिक उतार चढावका कारण मिति तोकिएकै समयमा निर्वाचन हुनेमा आशंका कायमै थिए। तर सबै किसिमका जटिलताहरू हट्दै गएपछि अब तोकिएको समयमा अर्थात् वैशाख 30 मै स्थानीय तहको निर्वाचन हुने निश्चित देखिएको हो। वैशाख 30 मै निर्वाचन गराउन निर्वाचन आयोगले द्रुत गतिमा काम गरिरहेको छ। आयोगले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। स्थानीय तहका निर्वाचनका लागि उम्मेदवारी दर्ताको मिति वैशाख 11 र 12 का लागि तोकिएको छ। आयोगको तालिका अनुसार 12 गते बेलुका मनोनयन पत्र दर्ता भएका उम्मेदवारको सूची प्रकाशन गरिनेछ। त्यस्तै 13 गते उम्मेदवारको विरोधमा उजुरी दिने समय दिइनेछ। यसै गरी 16 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिने कार्यतालिका तय भएको छ। त्यस्तै 17 गते चुनाव चिन्ह प्रदान गर्ने आयोगको कार्यतालिकामा उल्लेख छ र 30 गते मतदानको समय रहेको छ। तोकिएको कार्यतालिका भित्र सबै कार्य सम्पन्न गर्नका लागि आयोग व्यापक तयारीमा लागि परेको छ। मतदाता नामावली अद्यावधिक भइरहेका छन् र हामीले निर्वाचन प्रयोजनको लागि आवश्यक सामग्रीहरू खरिदको लागि सम्झौता गरिसकेपछि सामग्रीहरू प्राप्त हुने क्रममा छन् हैन। अब त्यसपछि यो नयाँ दल जुन स्थानीय तह निर्वाचन प्रयोजनको लागि दर्ता भएका 79 दलमध्ये राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 दलहरूको लागि निर्वाचन चिन्ह दिने सन्दर्भमा जिल्ला स्थित संयन्त्रको बारेमा अहिले 6 गतेसम्म उहाँहरूसँग डाटा मागेका छौँ। राजनैतिक दलहरू समेत तोकिएकै समयमा निर्वाचन हुने भएपछि पार्टीका कार्यक्रमहरूमा बढी सक्रिय हुन थालेका छन्। शीर्ष नेताहरू पार्टी प्रवेश, प्रशिक्षण तथा भेलाहरूमा देश दौडाहामा छन्। शीर्ष राजनैतिक दलहरू मात्रै होइन, साना तथा क्षेत्रीय दलहरू पनि निर्वाचनको तयारीमा स्थानीय तहहरूमा क्रियाशील बनेका छन्। यसअघि निर्वाचन प्रक्रिया नै बहिष्कार गरेर बसेका दलहरू पनि निर्वाचनको विधिमा समाहित हुने देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा झारिदिने चेतावनी दिनुभएको छ। अध्यक्ष ओलीले देशलाई बर्बाद पार्ने गठबन्धन सरकारको नेतृत्व गरिरहेको कांग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा सीमित हुने गरी चुनावी अभियानमा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। पार्टीको सम्पर्क समन्वय कमिटीले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले 60 वर्ष नागेका कुनै पनि ज्येष्ठ नागरिकहरूले कांग्रेसलाई भोट नहाल्ने दाबी गर्नुभयो। यो गठबन्धन केही होइन। बुढो कांग्रेस परारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, कांग्रेसलाई 13 मा झार्दिनुपर्छ। अहिले लाग्नुस् न।
बुढाबुढी ज्येष्ठ नागरिकहरूले 60भन्दा माथिका मान्छेले काङ्ग्रेसलाई भोट हाल्दैनन्। भत्ता खाने बेला भइसकेका हुन्छ या भत्ता लिइराखेका हुन्छ। भत्ता लिइराखेकाले पनि हाल्दैन, भत्ता पाउने बेलाको पनि हाल्दैन। किन हाल्ने काङ्ग्रेसलाई भोट? अध्यक्ष ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले विजय हासिल गर्नुपर्ने भएकाले उत्साहका साथ जनताको बीचमा जान पनि पार्टीका नेता कार्यकर्तालाई पटक पटक सचेत गराउनु भयो। उहाँले सत्तारूढ दलहरूको निधराम हुने गरी स्थानीय तह निर्वाचनको तयारीमा आफ्नो पार्टी लागि पर्ने बताउनु भयो। सत्तारूढ गठबन्धन केही नभएको उल्लेख गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनको परिणामले उनीहरूलाई भोकराम निधराम बनाउनु पर्ने बताउनु भयो। ओलीले विभिन्न जालझेल टिकटम र षड्यन्त्र गरेर आफ्नो पार्टीलाई सरकारबाट हटाउने काम गरेको भन्दै अब फेरि हट्नु नपर्ने गरी पार्टीले आगामी निर्वाचनमा जित हासिल गर्नुपर्ने बताउनु भयो। अब बाँकी समाचार। एकीकृत समाजवादी नेता झलनाथ खनालले आगामी निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठूलो सजाय पाउनुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले संसद विघटन गरेर संविधानको उल्लङ्घन गर्ने केपी ओलीलाई आगामी निर्वाचनमा नेपाली जनताले सबैभन्दा ठूलो सजाय दिनुपर्ने बताउनु भएको हो। पार्टीको गुल्मी काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले संविधानको प्रावधान विरुद्ध गएर संसद विघटन गर्ने योजना बनाउने काममा ओलीलाई सहयोग गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। ऐन उल्लङ्घन हुँदा एउटा नागरिकले जेलमा कैदीको रूपमा जीवन बिताउनु पर्ने, तर संविधान उल्लङ्घन गर्दा पनि केपी ओलीले सजाय नपाउने अवस्था रहन नहुने भन्दै उहाँले नेपाली जनताले उनलाई निर्वाचनको माध्यमबाट सजाय दिनुपर्ने बताउनु भयो। ऐन उल्लङ्घन गर्यो भने मान्छे जेल जान्छ, हो कि होइन? कैयौं वर्षसम्म जेलमा कैदी भएर बस्नुपर्ने स्थिति हुन्छ, तर संविधान नै उल्लङ्घन गर्ने मान्छेलाई कोही सजाय अहिलेसम्म। त्यसकारणले कमेडहरू अब सजाय दिने बेला आएको छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठूलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ। 0 मत। खनालले आगामी निर्वाचनमा सत्तारूढ दलहरूबीच खास ठाउँमा मात्रै चुनावी तालमेल हुने भन्दै आफ्नै खुट्टामा उभिएर निर्वाचनमा विजयी हुने गरी तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले ओली र महाभारतको दुर्योधनमा कुनै फरक नभएको बताउनु भएको छ। शनिबार एक कार्यक्रममा बोल्दै मन्त्री आलेले आगामी निर्वाचनमा 60% जित हासिल गर्छु भन्ने जुन घमण्ड ओलीमा छ त्यो महाभारतको दुर्योधन भन्दा पनि बढिरहेको बताउनु भएको हो। ओली र महाभारतको दुर्योधनमा कुनै फरक नभएको उहाँको भनाइ थियो। मन्त्री आलेले घमण्ड नगर्न एमाले अध्यक्ष केपी ओलीलाई चेतावनी दिनुभयो। आज कसै व्यक्तिको अहंकारले गर्दा सङ्घको सरकार पनि गयो, प्रदेशको सरकार पनि गयो। अझै त्यो व्यक्तिले अब आउने वैशाख 30 गतेको निर्वाचनमा 60% गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका जित्छु भन्ने जुन घमण्ड गरेको छ, यो घमण्ड मलाई कस्तो लाग्छ भन्दा महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता बनाउँदो केपी ओली दुईटालाई दाजो भने अहंकारमा कुनै कमी छैन। उहाँले ओलीकै घमण्डका कारण वामपन्थीहरूको 2/3 नजिकको संघीय सरकार ढलेको र प्रदेश सरकार पनि गुमाउनु परेको उल्लेख गर्दै मन्त्री आलेले स्थानीय तह निर्वाचनमा पनि 60% जित हासिल गर्ने ओलीको घमण्डलाई नेपाली जनताले जवाफ दिने पनि बताउनु भयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी चुनावमा सत्ता साझेदार दलहरूबीच गठबन्धनको सम्भावना रहेको बताउनु भएको छ। शनिबार नेपाल प्रेस युनियन बाँकेले नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा प्रवक्ता डाक्टर महतले कांग्रेसले गठबन्धन गर्दा निर्वाचनमा जितको सुनिश्चितता हेर्ने बताउनु भयो। निर्वाचनमा गठबन्धन गर्दा धेरै सिट जितिन्छ कि
नगर्दा धेरै जितिन्छ त्यो आकलन गरेर मात्रै गठबन्धन गर्ने वा एक्लै चुनाव लड्ने निर्णय हुने बताउनु भयो। प्रवक्ता महतले सत्ता गठबन्धनमा रहेका दलहरूको प्रस्तावलाई पनि हेरिने बताउनु भयो। भन्ने कुरो के गर्दा बढी सिट आउँछ, गठबन्धन गरेर बढी सिट आउँछ, यसरी जान्छ। त्यस हुनाले गठबन्धनको सम्भावनालाई नकार्न सकिन्न, सम्भावना छ, तर यसको कार्यान्वयन हामी कसरी गर्छौँ, त्यसको मोडालिटी के हुन्छ, त्यसमा चाहिँ अब गठबन्धनमा इच्छुक दलहरूको प्रस्ताव कसरी आउँछ, ती कुराहरूमा पनि निर्भर गर्छ। अर्को एक प्रसङ्गमा प्रवक्ता महतले एमसीसीका विषयमा धेरै कोणबाट भ्रम छर्ने प्रयास गरिए पनि त्यो विफल भएको बताउनु भयो। जस्तै कांग्रेसले सुरु गरेको घर घर जाने अभियानले स्थानीय स्तरमा रहेको एमसीसीको भ्रम पनि तोडिने बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन मिति नजिकिएसँगै यत्रतत्र चुनावी माहौल केन्द्रित छ। निर्वाचन आयोग राजनीतिक दलसहित सुरक्षा निकाय सौहार्द र शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न गर्न रणनीतिक योजनामा व्यस्त छन्। आसन्न निर्वाचनताका हुन सक्ने सुरक्षा चुनौती के छन् त? एक रिपोर्ट। निर्वाचन आयोगको निर्धारित मिति अनुसार स्थानीय तहको चुनाव हुन अब 55 दिन बाँकी छ। स्थानीय तहमा चुनावी सरगर्मी बढेको छ। सरकार सरकारवालादेखि राजनीतिक दल धमाधम चुनाव केन्द्रित बनिरहेका छन्। राजनीतिक दलहरू चुनावी रणनीति तय गर्न जोडतोडका साथ लागेका छन्। देशैभर एकै पटक स्थानीय तहको निर्वाचन हुने भएकाले विगत भन्दा यो पटक व्यवस्थापनमा बढी मेहनत जरुरी छ। आम मतदाताले भयरहित वातावरणमा मतदान गर्न पाउनु संविधानत प्रदत्त अधिकार हो। भयरहित वातावरणमा लोकतान्त्रिक मान्यता सहित निर्वाचन सम्पन्न गराउनु सबैको दायित्व हो। यसतर्फ सरकारवालाको पहिलो प्राथमिकता हुनुपर्छ। फ्रन्ट रनर अर्गनाइजेसनको हिसाबले नेपाल प्रहरी र त्यसपछि सशस्त्र प्रहरीको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। केमा? निष्पक्ष निर्वाचन र सेक्योर्ड सुरक्षित निर्वाचन, त्यसपछि निर्वाचनका सबै चरणहरूलाई सुरक्षित बनाएर आम नागरिकलाई हामी ढुक्कसँग गएर भोट हाल्न सक्छौँ भन्ने एउटा अनुभूति दिलाउने कुरा। त्यसपछि चुनिएका स्थानीय नेतृत्वहरूलाई उनीहरूले कसैले विजय जुलुस गर्लान्, कसैले के गर्लान्, त्यसलाई सुरक्षित ढङ्गले अवतरण गराउने कुरा। 2074 सालमा निर्वाचन बहिष्कार गर्ने विप्लव समूहदेखि सीके राउतसम्मलाई जोखिमका रूपमा लिएको थियो। यसपटक तत्काल निर्वाचन नै बहिष्कार गर्ने समूह देखिएका छैनन्। यद्यपि शंका कायम छ। आसन्न निर्वाचनमा सुरक्षाको दृष्टिकोणबाट राजनीतिक दलहरूको विभाजन केन्द्रमा परेको छ। नेकपा एमाले, राप्रपा र मधेस केन्द्रित दलहरूको विभाजन तथा उनीहरूबीच उत्पन्न हुन सक्ने चुनावी तिक्तता अर्थात् राजनीतिक अन्तर्द्वन्द्वका कारण सुरक्षा चुनौती निम्तन सक्ने विश्लेषण सुरक्षा निकायको छ। दलगत रूपमा हुने आपसी सम्बन्धका कारणले गर्दाखेरि शान्ति सुरक्षामा असर पुग्न सक्ने चुनौती हुन सक्छ। अब त्यस पछाडि गएर स्थानीय रूपमा प्रतिद्वन्दी राजनीतिक प्रतिद्वन्दी र प्रतिस्पर्धीहरूको बीचमा हुने अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि पनि सुरक्षा चुनौती हुन सक्छ भने अन्य भनेको चाहिँ अब भौगोलिक अवस्थाको कारणले गर्दाखेरि पनि अब जहाँ सुरक्षाकर्मीको दृष्टिकोणबाट टाढा हुन सक्छ, सुरक्षाकर्मीहरूको उपलब्धता कम हुन सक्छ, त्यस्तो ठाउँमा पनि तत्काल फाइदा लिन सक्ने तत्त्वहरूले पनि सुरक्षा चाहिँ थ्रेट गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। निर्वाचन सुरक्षाका सवालमा सुरक्षा निकायमा जनशक्तिको अभाव, स्रोत साधनका अभावका बीच निर्वाचनको व्यवस्थापन आफैमा चुनौतीपूर्ण छ। चुनावका बेला राजनीतिक प्रतिस्पर्धाका कारण हुन सक्ने घटनाहरूप्रति चनाखो हुँदै निर्वाचनलाई सुरक्षित, निष्पक्ष र भयरहित बनाउन जरुरी छ। आसन्न निर्वाचनलाई भयरहित, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न चारवटै सुरक्षा निकायले सुरक्षा व्यवस्थापन र समन्वय गर्न केन्द्रमा निर्वाचन सेल गठन गरेका छन्। निर्वाचनलाई शान्तिपूर्वक सम्पन्न गर्न सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका हुने भए पनि तिनै प्रहरीलाई साधन स्रोतबाट वञ्चित गराइदै लगेको छ। भएको सेवा, सुविधा र स्रोत साधन समेत कटौती गरिँदै लगेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले महानगरवासीले दिएको धेरै जिम्मेवारी आफूले पूरा गरेको दाबी गर्नुभएको छ। मेयर साक्यले सबै वडालाई प्रशस्त बजेट दिएर आफूले काम गर्ने उचित वातावरण बनाइदिएको बताउनु भएको हो। आज काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को वडा कार्यालय भवन उद्घाटन गर्दै उहाँले महानगरवासीको सबै चाहना पूरा गर्न नसके पनि उनीहरूले सुम्पिएको धेरैजसो जिम्मेवारी आफूले पूरा गरेको बताउनु भयो। त्यसका लागि सबै वडामा प्रशस्त बजेटको व्यवस्था गरेको उहाँको भनाइ थियो। सबै वडा कार्यालयहरूलाई काम गर्न उचित वातावरण बनाएर आफूले अभिभावकीय भूमिका निर्वाह गरेको समेत उहाँले बताउनु भयो। वडालाई प्रशस्त बजेट दिने, काम गर्ने वातावरण बनाउने र त्यसका लागि आवश्यक टिम परिचालन गर्ने काममा आफूले कमी हुन नदिएको उल्लेख गर्दै मेयर साक्यले सबै काम सम्पन्न नै भइसक्यो भनेर भने आफूले नभन्ने बताउनु भयो। गर्न नसके पनि धेरै जिम्मेवारी पूरा गरेको छ। मैले टिमलाई व्यवस्थित रूपमा परिचालन गरेका छौँ, सबैलाई उचित जिम्मेवारी दिएर काम पनि दिएका छौँ र काम गर्नेलाई सम्मान पनि दिएका छौँ, काम गर्ने वातावरण पनि बनाइदिएका छौँ, प्रशस्त बजेट पनि दिने जिम्मेवारी पनि दिएर काम गराएका छौँ र अभिभावकीय भूमिका, व्यवस्थापकीय भूमिका मेयरले खेल्नुपर्छ भनेर हामीले खेलिरहेका छौँ। कार्यक्रममा बोल्दै उपमेयर हरिप्रभा खड्कीले सहरलाई व्यवस्थित बनाउन ढल व्यवस्थापनको कामलाई पहिलो प्राथमिकतामा राखेर सबै वडा कार्यालयहरूको कामलाई अघि बढाइएको बताउनु भयो। अब बाँकी समाचार। करिब 208 वर्ष पुरानो ऐतिहासिक सम्पदा समय फल्चा पार्टीको पुनर्निर्माण गरिएको छ। विभिन्न मुद्दा मामिलाका कारण पुनर्निर्माणको काम अघि बढाउन नसकेको ललितपुरको पुल्चोकमा रहेको सो पार्टीको शनिबार बिहान उद्घाटन गरिएको हो। 2065 सालमा सर्वोच्च अदालतले पुनर्निर्माणको काम गर्न आदेश दिँदा पनि बन्न नसकेको सो सम्पदाको पुनर्निर्माणको हाल आएर सम्पन्न गर्न पाएकोमा ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जन खुसी देखिनु भएको छ। बन्न अथवा बनाउनु पनि समय आउनु पर्दो रहेछ, तसर्थ समय आइपुग्यो, हामीले बनायौँ र अब सम्पन्न भयो। आज चाहिँ हामीले उद्घाटन गऱ्यौँ। योभन्दा अगाडि यो बनाउने सन्दर्भमा चाहिँ 2065 सालमा सर्वोच्चको अन्तिम फैसला अझसम्म पनि यथावतै छ। बनाउनुपर्छ, बनाउनु भन्ने चाहिँ थियो, तर यहाँ कारणवश विविध कारणले गर्दाखेरि चाहिँ त्यो काम चाहिँ भइरहेको थिएन र अब अन्ततगतमा अहिले अन्तिम कालखण्डमा आएर यसको निर्माण भयो। सो पार्टी नबनाउन माग गर्दै लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाले जिल्ला अदालत पाटनमा समेत मुद्दा हालेको थियो, तर अन्तिममा उच्च अदालतले पाटनले समेत बनाउनका लागि फैसला गरेपछि यसको उद्घाटन गर्ने अवसर मिलेको मेयर महर्जनले बताउनु भयो। उहाँले सम्पदा प्रेमीहरूले समेत चिन्ता व्यक्त गरेको सो सम्पदा पुनर्निर्माण गर्न पाउँदा पुल्चोकका नगरवासी समेत हर्षित भएको बताउनु भयो। सम्पदाको संरक्षण गर्ने विषयलाई मुद्दा मामिला बनाइएकाले यसको पुनर्निर्माणको काममा ढिलाइ हुन गएको ललितपुर महानगरपालिकाले जनाएको छ। पर्यटनका धेरै आयामहरूमध्ये जल पर्यटन नेपालका लागि आकर्षणको केन्द्र हो। ताल तलैया र नदी नालाहरूमा विभिन्न सम्भावनाको खोजी पनि निरन्तर भइरहेको छ। त्यसमध्ये पछिल्लो समय र्याफ्टिङ सबैको रोजाइमा परेको छ। चिसोबाट तातिँदै गरेको उखरमाउलो मौसमले जिउनै तताएपछि काठमाडौँबाट तन्नेरीका साना साना हुलहरू सिन्धुपाल्चोकको सुकुटे पुगिरहेका छन्। हामी चाहिँ सुकुटे बीचबाट अहिले चाहिँ र्याफ्टिङका लागि माथि जाँदैछौँ। मुख्य उद्देश्य भोटे कोसीका छालहरूमाथि र्याफ्टिङको मजा लिने। लाउने माया यसै लाइन्छ पर्यटनका धेरै आयाम मध्ये जल पर्यटन नेपालका लागि एउटा प्रमुख विषय हो र त्यसमध्ये पनि र्याफ्टिङ सबैको आकर्षणको विषय बनेको छ। र्याफ्टिङलाई निकै साहसी र एउटा चाहिँ पर्यटनसँग जोडेर हेर्ने हो भने निकै महत्त्वपूर्ण मानिन्छ। आज हामी तपाईँलाई सिन्धुपाल्चोकको भोटे कोसीमा भइरहेको र्याफ्टिङ र यो र्याफ्टिङ पर्यटनको अवस्था कस्तो छ भन्ने विषय देखाउन गएका छौँ। खगोल भन्दाखेरि चाहिँ यो समाउने प्याल चाहिँ 90 डिग्री, यो पहेँलो ब्लेड छ नि पुरै पानीभित्र डुबाउने अनि अगाडि तान्ने। र्याफ्टिङका सबै नियमहरू गाइडद्वारा पाएपछि
सुरु हुन्छ पानीमाथिको रोमाञ्चक यात्रा। केही डर, केही उत्साह र केही नयाँ अनुभवका साथ 4.5 किलोमिटरको दूरी 4 मिनटमै सकिए जस्तो लाग्छ। तर यात्रा चाहिँ झन्डै 1 घण्टाको। नेपालमा हुने साहसिक खेलहरूमध्ये र्याफ्टिङ अग्रभागमा आउँछ। विश्वका धेरै गन्तव्यहरूमध्ये नेपालका केही नदीहरू र्याफ्टिङका लागि निकै गतिला मानिन्छन् र लोकप्रिय पनि छन्। त्यसमध्येकै एक हो भोटेकोशी। अहिले यहाँको प्रमुख पर्यटकीय आकर्षण नै र्याफ्टिङ बनेको छ। Get down, get down, get down. Okay, back to side. कोरोना कहरको प्रभावपछि नयाँ जीवन पाए जसरी र्याफ्टिङ पनि आफ्नै लयमा उठिरहेको छ। पर्यटकहरूको बढ्दो आगमनले व्यवसायहरू समेत खुसी छन्। प्राय मान्छे चाहिँ सबै राफ्टिङको लागि नै आएर हुन्छ क्या यहाँनिर। अब हाम्रो खोलामा भयो होइन, जस्तै एडभेन्चर यो एरियामा आएर सबैजना आउने भनेको चाहिँ राफ्टिङको लागि हो। अलिकति एडभेन्चर चाहिँ राफ्टिङमा छ कि, त्यही भएर चाहिँ अब सबैजना राफ्टिङको लागि चाहिँ अलिकति क्राउड हुन थालेको छ यो एरियामा। यो लकडाउनले गर्दाखेरि एकचोटि रोकिएको थियो, त्यसमा चाहिँ कोरोनाले गर्दाखेरि अलिअलि त्यस्तो होटल व्यवसायलाई चाहिँ एकदम इफेक्टै भयो। किनकि अब हाम्रो स्टाफहरू सबै म्याक्सिमम यहाँ बस्नु पऱ्यो, अब पाल्नु परेको हुनाले होइन। त्यही भएर अहिले यो स्थितिमा आएर चाहिँ जोस अहिले अलिकति हुन थालेको छ। काठमाडौँबाट मात्रै 2 घण्टाको दूरी पार गरेपछि जल पर्यटनको उत्कृष्ट आयाम सुकुटे पुग्न सकिन्छ। दरो मुटु बनाएर साहसिक खेल गर्न मन पराउनेहरू पानीमाथि छाला हान्न यहाँ पुग्न गएका छन्। एकदम खतरा लाग्यो, खतरा डेन्जर लाग्यो। आउनै पर्छ सबैजना। म सल्यानदेखि आएको हो। हजुरहरू सबैजना गरिदिनु पर्यो, आइदिनु पर्यो। खतरा लाग्यो कि र्याफ्टिङ चाहिँ गर्नै पर्ने हो सबैले होइन। यहाँको व्यवसायमा, व्यापार व्यवसायमा पनि अलिकति टेवा पुग्छ र यहाँको आफ्नो मनलाई हुन्छ नि आनन्दित तुल्याउने हो खास होइन। र्याफ्टिङका लागि नेपालका भोटेकोशी, सुनकोशी र कर्णाली विश्वकै उत्कृष्ट 10 मा पर्छन्। नेपालमा सरकारले यी 3 नदीसहित तामाकोशी, मर्स्याङ्दी, त्रिशुली, सेती, भेरी, कालीगण्डकी, बुढीगण्डकी, तमोर र अरुण जस्ता 16 नदीमा र्याफ्टिङका लागि अनुमति दिएको छ। तर पछिल्लो समय नदीहरूमाथि भइरहेको दोहनले यसको भविष्यमाथि समेत प्रश्न उठाएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, सुकुटे, सिन्धुपाल्चोक। पछिल्लो 24 घण्टामा देशभर 17 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4543 जनामा नमुना परीक्षण गर्दा 17 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी शनिबार 409 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाका कारण मृत्यु हुनेको संख्या 0 रहेको मन्त्रालयले जनाएको छ। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्षको सुरुवातसँगै मुलुकको अर्थतन्त्रमा पनि सङ्कट देखिन थाल्यो। यसै पनि कोरोना महामारीको कहरले थला परेको अर्थतन्त्र त्यसपछि राजनीतिको दाउपेचमा पिल्सिएको चर्चा पनि भयो। तर यो स्थितिको निवारण गर्नुपर्नेमा अर्थतन्त्र नै नबुझे झैँ अभिव्यक्ति दिने र सुधारका उपाय नअपनाउने अर्थमन्त्रीका कारण देश विकासको भविष्य अन्योलमा पर्ने देखिन्छ। एक रिपोर्ट। अर्काको आङको जुम्रा देख्ने, आफ्नो आङको भैँसी पनि नदेख्ने भन्ने उखान नेपाली समाजमा व्याप्त छ। हो, यस्तै देखिएका छन् हाल नेपालको अर्थतन्त्रको बागडोर सम्हालेका अर्थमन्त्री जनार्दन शर्मा पनि। सरकारले पुँजीगत खर्च गर्न नसकेर बैंकहरूमा तरलता सङ्कट निम्तिएको छ। व्यापार घाटा कहाली लाग्दो छ। सरकारले खर्च गर्न सके र विलासिताका सामान खरिद गर्न रोकेर नेपाली उत्पादनको निर्यात बढाउन सके पर्याप्त रकम बैंकहरूमा हुने थियो। तर अर्थमन्त्रीको यो भनाई सुन्नुस् त। बजारबाट पैसा कहाँ हराएको छ म खोज्दैछु। कतै सिरानी मुनि र ओछ्यान मुनि त यो बन्द भएको छैन, कतै डम्प त भएको छैन भन्ने कुराको खोजीमा पनि म लागेको छु। यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो पुँजी निष्क्रिय भएर कतै रहिरहेको त छैन।
यतातिर पनि हामी सबै नागरिकको ध्यान जानुपर्छ र हामी सबैको ध्यान पुग्नुपर्छ। त्यो खोज्ने प्रक्रिया नि म छु। बजारमा नोट अभाव हुँदा अर्थमन्त्री शर्मा तनावमा देखिएका छन्। धनाढ्यहरूले नोट जति घरमै थुपारेर राखेको इङ्गित गर्दै सिरानीमा लुकाएर राखिएको नोटको खोजीमा लागि परेको उनको अभिव्यक्ति आयो। मन्त्री शर्माले शुक्रबार नागरिक लगानी कोषको कार्यक्रममा दिएको यो अभिव्यक्तिले उनी कति छटपट्टिमा छन् भन्ने संकेत गर्दछ। हाल नेपालको बजारमा 6 खर्ब 50 अर्ब रुपैयाँ बराबरको नोट छ। त्यस्तै करिब 49 खर्ब बैंक तथा वित्तीय क्षेत्रमा डिपोजिट छ। यसले के संकेत गर्छ भने हामी अब क्याशलेस अर्थात् नोट विहीनताको जमानातिर उन्मुख छौं। तर अर्थमन्त्रीलाई आफू खर्च बढाउन योजना बनाउने भन्दा पनि अन्य नकारात्मक कुरामा चासो गएको प्रश्न देखिन्छ। सरकारले चालू आर्थिक वर्षको 8 महिना 4 दिन अर्थात् गत शुक्रबारसम्म 21.18% मात्र विकास बजेट खर्च गरेको छ। सरकारले प्रशासनिक खर्च बढी गर्ने तर अर्थतन्त्र चलायमान बनाउनका लागि पुँजीगत खर्च गर्न नसक्ने अर्थविदहरूको आरोप छ। प्रशासनिक खर्च बढेको तर पुँजीगत खर्च कम भएकाले अर्थतन्त्रमा समस्या देखा परेको उनीहरूको दाबी छ। अहिले तत्काल सुधार गर्न सकिने भनेको चाहिँ सरकारले खर्च तीव्र गतिले गर्न पर्यो। पुँजीगत खर्च गर्न सकेका छैन र राजस्व असुली गर्ने बित्तिकै खर्च गर्न सक्यो भने राम्रो हुन्थ्यो। र अर्कोतिर चाहिँ हामीले प्राप्त गर्ने विदेशी मुद्राभन्दा बढी होइन कि कम चाहिँ विदेशी मुद्रा खर्च गर्ने हो भने हामी कहाँ तरलता सुधार हुन्छ। अर्थतन्त्रको सङ्कट निम्त्याउने कतिपय बाह्य कारणहरू नेपालको नियन्त्रणमा छैनन्। जस्तो कि अन्तर्राष्ट्रिय बजारमा बढेको तेलको मूल्य, बलियो बन्दै गरेको डलरले नेपाल जस्तो उपभोगमुखी आधारमा आधारित अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्छ। यसका बावजुद पनि अर्थतन्त्र चलायमान बनाइराख्न सकिने आधारहरू रहेका छन्। अहिलेको विडम्बना यो हो कि अर्थतन्त्रलाई चलायमान बनाउन सक्रिय हुनुपर्ने र ध्यान दिनुपर्ने निकायहरूको क्षमतामाथि नै प्रश्न उठाउन मिल्ने अवस्था सृजना भएको छ। यो हो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले गरेको आक्रमणको 24औं दिन पुग्दा पनि युक्रेनले त्यसको डटेर सामना गरिरहेको छ भने रुसले बिस्तारै सैन्य उपकरण अभाव खेप्न थालेको छ। 4 जर्नेल सहित 13 जना वरिष्ठ सैनिक अधिकारी गुमाएको रुसले सहयोगका लागि चीनलाई गुहार्दा त्यसको तनाव भारतमा समेत छचल्किएको छ। एक रिपोर्ट। रुसले युक्रेनमा आक्रमण थालेको 24 दिन पुग्दा समेत निकासको मार्ग मिलेको छैन। बरु दिन प्रतिदिन दुवैतर्फ मानवीय र भौतिक क्षति बढ्दै गएको छ। जारी आक्रमणमा अहिलेसम्म 816 जना सर्वसाधारणले ज्यान गुमाएका छन् भने 1333 जना घाइते भएका छन्। संयुक्त राष्ट्र संघीय मानव अधिकार कार्यालय OHCHR का अनुसार भीषण बमबारीमा सबैभन्दा बढी मानिसको मृत्यु भएको छ। यसमा भारी आर्टिलरी फायरिङ, धेरै रकेट प्रक्षेपण प्रणाली बमबारी, मिसाइल आक्रमण र हवाई हमलाहरू समावेश छन्। Как-то так, родная моя. Отбили. А что, красиво? Поглянь, вроде да. Дед живой, все нормально. Возвращается с разведки. У нас 4 жмуря, не наших. Москали. Ну и людям, кто жил рядышком, трошки не повезло. А Свахина работа сгорела. संयुक्त राष्ट्रसङ्घले डरलाग्दो आक्रमणबाट प्रभावित धेरै सहरहरूको तथ्याङ्क प्राप्त गर्न नसकेका कारण मृत्यु हुनेको वास्तविक सङ्ख्या धेरै हुन सक्ने बताएको छ। यता रुसतर्फ पनि युद्धको क्षति बढ्दै गएको छ। आक्रमणका कारण रुसी सेनाले थप 1 जना वरिष्ठ सैन्य अधिकारी गुमाएको छ। रुसको सरकारी टेलिभिजनले 331औं गार्ड प्यारासुट एसल्ट रेजिमेन्टका कर्नेल सर्गेई सुखारेभ मारिएको पुष्टि गरेको हो। उनीसँगै विशेष फौजका मेजर सर्गेई किरिलोभ समेत मारिएको समाचारमा उल्लेख छ। त्यस्तै वरिष्ठ सर्जेन्ट सर्गेई लेबेदेव, सर्जेन्ट अलेक्जान्डर लिमोनोभ र कर्पोरल युरी डेगत्यारयोभले समेत ज्यान गुमाएका छन्। त्यस्तै युक्रेनी सेनाको पछिल्लो भिडन्तमा सैन्य गुप्तचर अधिकृत एवं 22औं स्पेशल फोर्सेस ब्रिगेडका सदस्य सर्गेई विस्न्याकोभ समेत मारिएको बेलायती समाचार माध्यमले जनाएका छन्। मोटराइज्ड राइफल रेजिमेन्टका कमान्डर युरी अगरकोभ समेत विशेष सैन्य कारबाहीका क्रममा मारिएका छन् भने
38औं मोटराइज राइफल ब्रिगेडका सहायक कमान्डर मेजर रुसलान पिटुखिप पनि मारिएको अनुमान गरिएको छ। रुसी सेनाले युद्धमा 4 जना जनरलसहित 13 जना अधिकारी गुमाइसकेको डेली मेलले बताएको छ। यो सँगै रुसले सैन्य उपकरणको पनि अभाव झेल्न थालेको छ। फलत युक्रेनमाथि युद्ध अघि बढाउनका लागि चीनसँग सैन्य उपकरणको माग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी अधिकारीहरूले रुसी सेनासँग सैन्य आपूर्ति, पाटपूर्जा र तेलको अभाव रहेको बताएका छन्, जसको प्रभाव भारतमा समेत परेको छ। भारत अहिले पनि सैन्य पाटपूर्जाका लागि रुसमाथि निर्भर रहेको छ। पश्चिमाले लगाएको ठूलो प्रतिबन्धका कारण भारतलाई हतियारका पाटपूर्जाको आपूर्तिमा रुसले कटौती गरेको छ। साथै सहयोगका लागि चीनसँग हात बढाएको खबरले भारतलाई तनाव दिएको हो। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अर्थपूर्ण शान्ति र सुरक्षा वार्ताका लागि आह्वान गरेका छन्। रुस जुनसुकै अवस्थामा पनि पछि नहट्ने देखिरहँदा जेलेन्स्कीले रुसको गल्तीका कारण भएको क्षतिलाई न्यून गर्ने एउटा अवसर भएको भन्दै वार्ता आह्वान गरेका हुन्। अब पालो खेल समाचारको। अस्ट्रेलिया आइसिसी एक दिवसीय महिला विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा भारतलाई 6 विकेटले हराउँदै अस्ट्रेलिया अन्तिम 4मा प्रवेश गरेको हो। इडेन पार्कमा भारतले दिएको 278 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 49 ओभर 3 बलमा 4 विकेट गुमाउँदै 280 रन बनायो। अस्ट्रेलियालाई जित दिलाउन मेग लानिङले 97 रनको अर्धशतकीय पारी खेले। यस्तै एलिसा हेयलीले 72 रनको अर्धशतकीय पारी खेल्दा राचेल हेर्नेसले 43 रन जोडिन्। बलिङतर्फ भारतका लागि पूजा भास्करले 2 विकेट लिइन्। यसअघि पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 7 विकेट गुमाएर 277 रन बनाएको थियो। जितसँगै अस्ट्रेलियाले 5 खेलमा 10 अङ्क जोडेको छ। शीर्ष स्थानमा रहेको अस्ट्रेलिया सेमिफाइनलमा प्रवेश गरेको छ। पराजित भारत 5 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचन तालिका नै सार्वजनिक भइसकेपछि शीर्ष नेताहरू चुनावी गतिविधिमा सक्रिय। ठूला दलहरू अगुवा कार्यकर्ता प्रशिक्षणका लागि देश दौडामा। शीर्ष नेताहरूको चुनाव लक्षित असभ्य भाषण सुरु। वृद्ध भत्ताका लागि सूर्यमा भोट हाल्न देउबामाथि ओलीको व्यङ्ग्य। एमालेलाई 0 भोट दिन खनालको आग्रह। गर्मी बढेसँगै र्याफ्टिङका लागि भोटेकोसीमा आन्तरिक पर्यटकको घुइँचो। कोरोना प्रभाव हटेर पर्यटक बढेसँगै व्यवसायी पनि खुसी। रुस युक्रेन बीचको युद्धमा 816 सर्वसाधारणको मृत्यु। युद्ध लम्बिएपछि दुवै देशलाई सैन्य अस्त्रको अभाव। शान्ति वार्ता गर्न युक्रेनी राष्ट्रपतिको आह्वान। र अस्ट्रेलिया आइसिसी एक दिवसीय महिला विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश। पराजित भारत 5 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।